सुसमाचार प्रचारका निम्ति बोलावट। म त्यो समय कहिल्यै पनि बिर्सन्न जब म मेरो गाउँमा हुर्कदै गरेको एउटा जवान ठिटो थिएँ। त्यो ग्रीष्म ऋतुको समय थियो र कटानीको समय पनि सकिएको थियो। मेरो गाउँ नजिकैको एउटा खेतमा मेरा साथीहरूसँगै चङ्गा उडाएर मैले मेरा दिनहरू बिताउँथेँ। धेरै हप्तादेखि पानी परेको पनि थिएन र अत्याधिक गर्मी बढेको थियो। तर एक दिन हामीले चङ्गा उडाइरहेका थियौँ। हामी उभिएको ठाउँबाट झन्डै आधा किलोमिटर टाढा हामीले खरको छाना भएको एउटा घर आगोले जलिरहेको देख्यौँ। धुवाँको मुस्लो निस्केर आगोको ज्वाला आकाशतिर उडिरहेको थियो। त्यसपछि हामीले एउटा डरलाग्दो चित्कार सुन्यौँ। यस अघि कहिल्यै पनि मैले यस्तो डरलाग्दो आवाज सुनेको थिइनँ। म त्यो घटना कहिल्यै पनि बिर्सन सक्दिनँ। एउटी आमा चिच्याइरहेकी थिइन् जसको सानो छोरा त्यस जलिरहेको घरभित्र सुतिरहेको थियो। उनको चित्कार यति चर्को र आकस्मिक थियो, हामी सबै केटाकेटीहरू पनि चिच्याउन थाल्यौँ। अब के गर्ने भनी हामीले जानेनौँ। मेरो गाउँबाट अरू मानिसहरू पागल झै दौडेर आए र त्यस जलिरहेको घरबाट त्यो सानो बच्चालाई बचाउनपट्टि लागे। खुसीको कुरा, त्यस बालकलाई उद्धार गरियो र आज ऊ केरला प्रदेशको कोचिन सहरमा एक इन्जिनियर छ। आजको दिनसम्म पनि म त्यो घटना याद गर्न सक्छु। उसकी आमाको डरलाग्दो चित्कार अहिलेसम्म मेरो कानमा गुन्जिरहन्छ, जसको बच्चा मृत्युको मुखैमा पुगेको थियो। मैले जलिरहेको त्यस झोपडीबाट त्यस बच्चालाई बचाउन हाम्रा गाउँका मानिसहरू आफ्नो पुरा शक्ति लगाएर जसरी हतार साथ दगुरेका थिए, त्यो म अहिले पनि अनुभव गर्न सक्छु। अत्यन्त जरुरी कुरासहित पावल तिमोथीसित अति नै कडा भाषामा बोल्दछन्, जुन 2 तिमोथी 4 अध्यायको 1देखि 2 पाइन्छ। परमेश्वरको सामुन्ने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने येशू ख्रिस्टको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिदछु, वचन प्रचार गर। ग्रिक भाषामा कडा आज्ञाका निम्ति डायमार टुरोमाई शब्द प्रयोग गरिएको छ। यो विशेष गरी कानुनी पुष्टिको महत्त्व भएको कठोर शब्द हो, जसको अर्थ न्यायालयमा शपथ खाएर साक्षी दिनु हो। यद्यपि पावलले आफ्ना अन्तिम वाक्यहरूमा हजारौँ कुराको चर्चा गर्न सक्थे, तर उनी नष्ट भइरहेका आत्माहरूका निम्ति चिन्तित थिए र तिनीहरू कहाँ सुसमाचार लिएर पुग्नु अति आवश्यक छ भनी बताउन आफ्नो त्यस अन्तिम मौकालाई उपयोग गरे। पावलले यहाँ जुन वाक्यांश र शब्दहरू प्रयोग गरे, ती उनले आफ्ना पत्रहरूमा अन्यत्र कतै पनि प्रयोग गरेका छैनन्। जुन समयमा उनले वचन प्रचार गर र प्रचारकको काम गर भनी लेखे, 2 तिमोथी 4:2 र 5, त्यस समयमा उनी यी भन्दा धेरै जोरदार शब्दहरू प्रयोग गरेर बोल्न सक्ने थिएनन्। पावलले तिमोथीलाई लेखेका अति महत्त्वपूर्ण सन्देश र उनको सम्पूर्ण शिक्षाको एउटा सार थियो, नाश भइरहेका मानिसहरू कहाँ पुग्नु। यो सबै कुराको कारण तपाईँ देख्नुहुन्छ, सम्पूर्ण क्रिस्चियन जीवनको सार जीवित परमेश्वर देहधारी हुनु र क्रुसमा मर्नुको एउटै उद्देश्य मानिसको छुटकारा थियो, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यूहन्ना 3:16। परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुको एक मात्र उद्देश्य हामी उहाँका गवाही हुन सकौँ र आत्मिक रूपले मरेका मानिसहरू येशूद्वारा अनन्त जीवनमा आएका देख्नका निम्ति उहाँसँगै मिलेर काम गर्न सकौँ भन्ने थियो। हाम्रो एउटै उद्देश्य यो हो, कुनै प्रकारले कुनै पनि मूल्य चुकाएर हराएका मानिसहरूलाई जित्नु र प्रभुको आगमनको निम्ति मानिसहरूलाई तयार गर्नु। जब तपाईँ आफूले सेवाकाई गर्ने गाउँ तथा जिल्लालाई हेर्नुहुन्छ, तब सानो जात, ठुलो जात, सुकुम्बासी बस्ती, मुस्लिम तथा दलित मानिसहरूलाई आफ्ना आँखा बन्द गरेर
विश्वासको साथ हेर्नुहुन्छ। ती लाखौँ लाख र त्यसभन्दा पनि बढी मानिसहरूका निम्ति ख्रीष्ट मर्नुभयो, जसलाई येशूका चेला हुनका निम्ति बोलाइयो र उहाँसँग सदा सर्वदा राज्य गर्न नियुक्त गरियो। त्यसकारण हामी यस्तो प्रकारले जियौँ र काम गरौँ कि एक दिन तिनीहरू बगालमा तपाईँको मण्डलीमा सामेल हुन सकुन्। तपाईँको उद्देश्य तिनीहरू येशू कहाँ आएका र उहाँलाई चिनेका देख्नु हो। जसरी पावलले तिमोथीलाई तुरुन्त अहिले नै काम गर्नुपर्छ भनी बताए, हामीले पनि त्यसरी नै काम गर्नुपर्दछ। पावलले गहिरो दृढ विश्वास र अति जरुरी सम्झेर तिमोथीलाई परमेश्वरको दासको रूपमा उनको बोलावट के हो भनी बताए। उनले सेवकाईको उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने विषयमा धेरै चर्चा गरे र उनलाई विभिन्न परिस्थितिको सामना गर्न सल्लाह दिए र त्यस मार्गमा चल्दा अपनाउनु पर्ने सावधानीको बारेमा बताए। तर पावलले बोलेको सबै कुराहरूको एउटै सार यो थियो: सुसमाचार प्रचार गर। यही नै सबै कुराहरूको मुख्य उद्देश्य थियो। तपाईँ देख्नुहुन्छ, सिक्नु मात्र पर्याप्त हुँदैन, आचरण मात्र पर्याप्त हुँदैन, जान्नु मात्र पर्याप्त हुँदैन। पावलले भन्दैछन्, तिमोथी, तिमीले जुन कुरा सिकेका र जानेका छौ, तिमीले ममा जे देखेका छौ र तिमी जुन व्यक्ति बनेका छौ, त्यसमा तिमी स्थिर रहनु पर्दछ र तिमीले अब सुसमाचार प्रचार गर्नुपर्दछ, मानिसहरूलाई बताउनु पर्दछ र यसलाई घोषणा गर्नुपर्दछ। हामीले पनि यही शब्दले वास्तवमा हामीले पनि यही कुरा गर्नुपर्दछ। पावलले यहाँ प्रचार गर्नुका निम्ति प्रयोग गरेको ग्रीक शब्दले वास्तवमा त्यस मानिसको बारेमा बताउँदछ जसले उच्च अधिकारीको प्रतिनिधित्व गर्दछ। ऊ बजारमा जान्छ र अति नै उच्च स्वरमा आफ्नो सन्देश घोषणा गर्दछ। यही जोसका साथ हराएका मानिसहरू कहाँ पुग्ने हामीले उत्कट इच्छा गर्नुपर्दछ र यही नै साँचो धार्मिक र ख्रीष्टको जस्तो जीवनको साँचो सूचक हो। सबै बोलाइएका छन्। आज धेरै मानिसहरू बाहिर गएर परमेश्वरले मलाई शिक्षा दिने विशेष सेवकाईका निम्ति बोलाउनु भएको छ भनी दाबी गर्छन्। यो कुरा सुन्नमा आनन्द लाग्दछ जब तिनीहरूले मेरो वरदान अगमवक्ता हुनु हो वा म प्रेरित हुँ भन्दछन् र तिनीहरूले अरू कुनै बोलावटको दाबी गर्दछन्। तर जब घरमा आगलागी हुन्छ, के तिनीहरू सहायताका निम्ति चिच्याउँछन् र नष्ट भइरहेका मानिसहरूलाई बचाउनका निम्ति दौडिन्छन्? दौडिँदैनन्, बरु तिनीहरू भन्दछन्, घर जलिरहेको छ र मानिसहरू मरिरहेका छन्, तर तिनीहरूलाई बचाउने दमकल कर्मी हुन मलाई बोलाइएको छैन। ती मानिसहरूसित व्यवहार गर्न मलाई कठिन हुन्छ जसले आफ्नो ओठले असल कुरा त गर्दछन्, तर हराइरहेका, मरिरहेका र नरकतिर गइरहेका लाखौँ मानिसहरूका निम्ति तिनीहरूले कुनै दया वा दुःख प्रकट गर्दैनन्। सम्पूर्ण बाइबलले सुरुदेखि अन्त्यसम्म छुटकाराको बारेमा बताउँदछ, जसले मानव जातिका मुक्तिदाता येशू ख्रीष्टलाई प्रकट गर्दछ, जो केवल हराएकाहरूलाई खोज्न र बचाउन आउनुभयो। लुका 19:10। म छक्क पर्दछु। उनीहरूले यस्तो तर्क गर्नुको आधार के हो? तिनीहरूले आफ्ना बारेमा यही कुरा सोच्दछन् कि तिनीहरू येशूभन्दा धेरै महत्त्वपूर्ण, येशूभन्दा धेरै योग्य, असल शिक्षक, अगमवक्ता र आश्चर्य कर्म गर्नेहरू हुन्। के तिनीहरूले आफैलाई येशूका चेलाहरूभन्दा पनि उत्कृष्ट ठान्दछन्? म यो किन भन्दैछु? 4वटा सुसमाचारका पुस्तकहरूमा प्रभु येशूको उद्देश्य के थियो भन्ने तपाईँ आफैले स्पष्टसँग देख्न सक्नुहुन्छ। हराएका मानिसहरू कहाँ पुग्नु। यदि तपाईँले आफैलाई यस्तो विशेष अभिषेक प्राप्त शिक्षक वा अगमवक्ता ठान्नुहुन्छ भने कृपया यो जान्नुहोस् कि तपाईँले निशाना चुकाउँदै हुनुहुन्छ। येशू आउनु र हामीलाई बोलाउनुको सम्पूर्ण कारण उहाँको सेवा गर्नु हो। सबै शिक्षकहरूभन्दा पनि महान येशू आत्मा विजेता हुनुहुन्थ्यो। उहाँ सुसमाचार प्रचार गर्न र कैदमा परेकाहरूलाई स्वतन्त्र गराउन आउनुभयो। त्यसो भए
आज किन मण्डलीमा यस्ता मानिसहरू छन् जसले केही सुसमाचारका पर्चाहरू बोक्ने र हरेक दिन ती आफूले भेट्ने मानिसहरूका हातमा हालिदिने कुराको विरुद्धमा तर्क गर्दछन्, जसले येशूलाई चिनेका छैनन्। अब यस कुरामा पनि विचार गर्नुहोस्। येशूले चेलाहरूलाई बोलाउनु हुँदा उहाँले तिनीहरूलाई भन्नुभएको पहिलो कुरा के थियो? आओ मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। मर्कुस 1:17। अनि उहाँले तिनीहरूलाई भन्नुभएको अन्तिम कुरा के थियो? जाओ र चेला बनाओ। मत्ती 28:19। त्यसपछि जब प्रतिज्ञा गरिएको पवित्र आत्मा दिइएको थियो, यी सबै कुरामा सुसमाचारलाई अघि बढाउने उद्देश्य राखिएको थियो। हराएका मानिसहरू कहाँ पुग्नु, यस एउटै उद्देश्यका निम्ति सबै कुरा सुरु गरिए र निरन्तर अघि बढाइए। हामी हाम्रो पिताको काममा यस्तै हुनुपर्दछ। तपाईको वरदान के हो? तपाईको पद, उपाधि, सेवाकाई कति ठुलो वा सानो पद, तपाईको स्वभाव कस्तो छ तथा तपाईँ पूर्णकालीन सेवाकाईमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको कुनै महत्त्व हुँदैन। उहाँको महान मुक्तिको गवाही नदिएका निम्ति हामीसँग कुनै बहाना छैन। प्रेरित 8:4ले देखाउँदछ, सुसमाचार प्रचार पूर्णकालीन सेवकहरूका निम्ति मात्र होइन, तर परमेश्वरको हरेक सन्तानका निम्ति दिएको काम हो। तिमोथी स्वभावैले कायर र उमेरमा जवान थिए, तथापि उनले सुसमाचार प्रचारकको काम गर्नुपर्दछ र सधैँ आफ्नो सेवाकाईका सबै उत्तरदायित्वहरू पुरा गर्नुपर्दछ, किनकि हामीलाई उहाँको पाइलामा टेकेर हिँड्नका निम्ति बोलाइएको छ। त्यसकारण हाम्रो उद्देश्य पनि यही हुनुपर्दछ। हामी समस्त आत्मिक ज्ञान र वरदानको उद्देश्य भुल्ने र गहिरो जीवनको पछि लाग्ने कुराको फन्दाबाट टाढा हुनुपर्दछ। मैले यहाँ यो कुरा भन्ने कोसिस गरिरहेको छु कि तपाईँ जति धेरै येशूको नजिक आउनुहुन्छ, तपाईँको धार्मिकता पनि त्यति नै धेरै वास्तविक बन्दै जान्छ। के कुनै व्यक्तिसित येशूको भन्दा पनि अझ धेरै गहिरो जीवन छ? जति धेरै तपाईँले परमेश्वरको मार्गको बारेमा बुझ्नुहुन्छ, त्यति धेरै तपाईँको हृदय येशूको जस्तै हुनेछ, जुन तपाईँका वरिपरि हराइरहेका र मरिरहेका लाखौँ आत्माहरूका निम्ति तोडिएको छ। तपाईँको बोलावट जेसुकै होस्, जब घरमा आगलागी हुन्छ, के तपाईँले उसको बारेमा केही गर्नुहुन्छ? तपाईँले केही नगरे तापनि कमसेकम तपाईँ यसो भन्दै चिच्याउन सक्नुहुन्छ, कृपया कोही आउनुहोस्, मानिसहरू त्यस घरमा मरिरहेका छन्। मूल्य जेसुकै होस्। नरक एउटा वास्तविकता हो। एउटा पापी मानिसले येशू ख्रिस्टमा मुक्ति पाउने समयलाई निश्चित गरिएको छ। जब यो समय बितेर जान्छ, तब मुक्ति नपाएका मानिसहरू सधैँका निम्ति नष्ट हुनेछन् र अनन्तकालका निम्ति नरकतिर जानेछन्। हाम्रो सीमित दिमागले अनन्तकालको वास्तविकता, नरकमा अनन्तकालसम्म एक्लै रहनु भनेको के हो सो बुझ्न सक्दैन। त्यहाँ उद्धारको निम्ति कुनै आशा हुँदैन। यी नष्ट भएका मानिसहरू अनन्तकालसम्म आगोको ज्वालामा लपेटिएर आफ्नो चर्को आवाज निकाल्दै चिच्याउनेछन्, कृपया मलाई एक थोपा पानी देऊ। तर त्यहाँ पानी नै हुँदैन। त्यसकारण तिनीहरू चिच्याएर कराउनेछन्, म मर्न चाहन्छु, मलाई मर्न देऊ। तर त्यहाँ तिनीहरू मर्न पनि सक्दैनन्। पावलले यो कुरा बुझेका थिए। त्यसकारण मानिसले उद्धार पाएका देख्नका निम्ति मात्र पनि उनी आफ्नै जीवन बलिदान गर्न इच्छुक छन् भन्ने कडा शब्दहरू लेखे। रोमी 9:1-4 यहुदी मानिसहरूका बारेमा बताउँदै उनले भन्दछन्, यदि मेरो आफ्नै मानिसहरूलाई बचाउन सकिन्छ भने म मेरो आफ्नै गर्दन काट्न र मेरो रगत बगाउन पनि तयार छु। यदि थोरै व्यक्तिहरूलाई भए पनि कहीँ कतै कुनै प्रकारले आगोको ज्वालाबाट तान्दै निकालेर ल्याउन सकिन्छ भन्ने, त्यसका निम्ति म कुनै पनि कुरा गर्न तयार छु। यसकारण कैदमा बसेका समयमा समेत उनले लेखे,
मलाई भएका सबै कुराहरू र त्यसमा पनि यस डरलाग्दो कैदमा समेत म रमाउँदछु, किनभने यस कुराले सुसमाचार फैलाउनलाई नै सहायता गरिरहेको छ। उनले भने कि यस कारण चुनिएकाहरूका खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमासहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। 2 तिमोथी 2:10। हाम्रो समयमा ती चुनिएकाहरू को हुन् जसका निम्ति पावलले झैँ हामीले पनि सबै कुरा सहनु पर्दछ र येशूको बारेमा तिनीहरूलाई बताउनका निम्ति सबै कुरा त्याग्नु पर्दछ। तिनीहरू अहिलेसम्म सुसमाचार नसुनेका मानिसहरू हुन्, जो नेपालका उच्च पहाड र तराईहरूमा बसोबास गर्दछन्। ती भारतभरि छरिएर रहेका गरिब, तोडिएको, निराश, रोइरहेका, मरिरहेका कुष्ठरोगी र बालबालिकाहरू हुन्। ती सारा संसारभरि छरिएका मानिसहरू हुन् जसले परमेश्वर, स्वर्ग, नरक र येशूको नाउँ समेत कहिल्यै सुनेका छैनन्, जसलाई बाइबल छ भन्ने कुराको पनि जानकारी समेत छैन। वर्तमान समयमा तिनै लाखौँ लाख मानिसहरू नै चुनिएकाहरू हुन्। परमेश्वर तिनीहरूलाई चिन्नुहुन्छ र प्रेम गर्नुहुन्छ। ढिलो हुनुभन्दा अघि नै तिनीहरूले येशूको प्रेम र मुक्तिको बारेमा सुसमाचार सुन्नु आवश्यक छ। पावलका वचनहरू फेरि सुन्नुहोस् र उनले कसैलाई ती कुराहरू भनिरहेका छन् सो याद गर्नुहोस्। चुनिएकाहरूका खातिर म हरेक कुरा सहन्छु। पावल धनी मानिसका छोरा र उच्च तथा कुलीन परिवारमा जन्मेका थिए। मानिसहरूलाई येशूका बारेमा बताउनका निम्ति उनले कैद र क्रूर यातना सहे। पावल यहुदी विद्वान र मुख्य महासभाका निवर्तमान सदस्य थिए, तर त्यस सानो गाउँमा गएर सुसमाचार प्रचार गर्नका निम्ति उनले नाङ्गोपना, भोक र जहाजको दुर्घटना जस्ता कुराहरू सहे। पावल उनको समयमा अति नै आदर गरिएका धर्मविद र दर्शनशास्त्री थिए, तर उनले कोर्राका प्रहार सहे र उनलाई सहरदेखि बाहिर धपाइयो। किन? जस्तोसुकै मूल्य चुकाउनु परे तापनि उनी हराएका मानिसहरूका निम्ति यति ठुलो जोसले भरिएका थिए। उनी एउटा सहरदेखि अर्को सहर घुमेर सुसमाचार प्रचार गर्दै हिँडिरहेका थिए। परमेश्वरले आज हामीमा पनि यही प्रकारको समर्पण र जोस खोजी गरिरहनु भएको छ। हामी जहाँ सुकैबाट आएका हौँ, हामीले विगतमा जतिसुकै महान काम गरेका हुन सक्छौँ तथा सांसारिक तवरबाट हामी धेरै माथि उठेका हुन सक्छौँ, यी सबै कुरा व्यर्थ छन्। पावल र हाम्रा मुक्तिदाता झैँ हामी जोसुकै भए तापनि ती थोरै व्यक्तिहरूका खातिर मात्र भए पनि सबै कुरा सहन तयार हुनुपर्दछ, यसैले कि तिनीहरूले येशू ख्रीष्टको उद्धारको शक्ति र प्रेम जान्न सकुन्। सुसमाचारको शक्ति हाम्रा हृदयलाई यही उद्देश्यद्वारा पक्रन सकियोस् जसरी यसले तिमोथीको हृदयलाई पक्रेको थियो। तिमोथी, तिमी चुप लागेर नबस, तिमी मानिसहरू कहाँ जाऊ। समय कठिन छ, सतावट अवश्यम्भावी छ। म कैदमा छु र मलाई छिट्टै मारिनेछ, तर तिमी रोकिनु हुँदैन। यस्तो अवस्थामा नपुग जहाँ तिमीले तालिम मात्र प्राप्त गर्ने, गहिरो जीवन र आराधना र धेरै सिक्ने कुराको बारेमा फिक्री गर्दछौ। होइन तिमोथी, तिमी यस्ता कुराहरूबाट बाहिर निस्केर आऊ। सुसमाचार प्रचारको काम गर, मानिसहरूलाई ख्रीष्टमा जित र तिनीहरूलाई चेला बनाऊ। मेरा भाइ बहिनी हो, म पनि आज तपाईँहरूलाई यही कुरा भन्दछु। सायद तपाईँले अहिले यो कुरा बाइबल कलेजमा पढिरहनु भएको छ, तपाईँ कतै मिसन क्षेत्रमा सेवाकाई गर्दै हुनुहुन्छ होला। हुनसक्छ परमेश्वरले तपाईँलाई शिक्षकको स्थानमा राख्नु भएको छ वा तपाईँले कुनै व्यवसायको काम गरिरहनु भएको छ। तपाईँले जे सुकै गरे पनि र तपाईँ जहाँ भए पनि कृपया यो कुरा बुझ्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा जे लगानी गर्नुभएको छ ती सबै कुराको उद्देश्य यही हो कि उहाँको आत्मा जित्ने महान उद्देश्यमा उहाँले तपाईँको पनि सहभागिता देख्न चाहनुहुन्छ। यो सबै बोलावटहरूमध्ये उच्च बोलावट हो।
नाश भइरहेका मानिसहरूलाई बचाउनुहोस्।